100 पुऱ्याइदिउँ त 87 वाउ 90 ओए छिरा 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 ओए बालाजु चक्रपथ पियाज ब्लकले गरे परिक्रमा टाइटल यही हुनेछ गाइज आजको लागि। हेलो वेलकम ब्याक टु एनदर एपिसोड अफ पियस ब्लग। सो गाइज आज चाहिँ म एकान्त कुना जाँदैछु। एकान्त कुना गएर चाहिँ त्यहाँ चाहिँ गएर मेरो लाइसेन्स पहिले एकचोटि मैले ट्रायल दिइसकेको थिएँ। सो फेरि ट्रायल दिनु पऱ्यो भनेर चाहिँ म त्यहाँ बुझ्न जाँदैछु है के हुन्छ। अनि त्यहाँसम्म जाँदाको हल्का ब्लगिङ पनि गरौँ भनेर सो म जान लागिरहेको छु एकान्त कुना। सो एकान्त कुनासम्मको ब्लग हेर्नु होला है। आज चाहिँ मस्त घाम पनि लागेको छ है। हिजो रातभरि पानी परेर रहेछ। सो पानीले चाहिँ बिहान उठ्दाखेरि चाहिँ बाइक उत्तानो लागिरहेको रहेछ। पानीले गर्दाखेरि पानीले चाहिँ पुरै त्यो हुन्छ नि भिजाएर पार्किङ गरेको ठाउँ भिजाएर पुरै भाँसिएर चाहिँ मेरो बाइक लडिरहेको रहेछ। थ्याङ्क गड। तर बाइकले केही भएन। सो एकान्त कुना भनेपछि म जान चाहिँ आज कलङ्कीको बाटो हुँदै जान्छु होइन। कलङ्कीको हाइवेबाट त्यो अन्डरग्राउन्डबाट छिरेर जान्छु। त्यहाँको ब्लग हेर्नु होला। ब्लग गाइज ब्लग। घाम लागेर पनि दिन एकदम दामी भएको छ। सायद मलाई जहाँसम्म लाग्छ ब्लग पनि एकदम दामी आउनेछ आज। पिएस ब्लग चाहिँ अहिले यहाँ बालाजी चोकमा छ होइन। सो पिएस ब्लग आज एकान्त कुना जाँदैछ लाइसेन्सको लागि। लाइसेन्स चाहिँ एकचोटि मैले दिइसकेको थिएँ होइन। फेरि बिचमा म दुईचोटि ट्रायल बाँकी थियो मेरो। एकचोटि चाहिँ म फेल भएँ। सो दुईचोटि ट्रायल बाँकी छँदाखेरि म फेरि मुस्ताङ गएँ। बिचमा दिन पाइएन लकडाउन भयो। सो अहिले फेरि दिन पाइन्छ कि भनेर त्यहाँ बुझ्न जाँदैछु। सो आजको कन्टेन्ट भन्दा पनि त्यही हो। बालाजी चोकदेखि चाहिँ एकान्त कुनासम्मको चाहिँ धमाकेदार ब्लग आउनेछ आज होइन। ओ माई गड राइडरहरू खतरा खतरा छन् काठमाडौँमा चाहिँ होइन। आफ्नो लाइनबाट चलायो भने कहिले पनि डराउनु पर्दैन। दायाँ बायाँ जाने बेला चाहिँ बहुत विचार गर्नुपर्ने हुन्छ। अरू त त्यस्तै हो। सो लाइन मिच्नु भएन च्याप्नु भएन। पछाडिबाट गाडी आइरहेको हुनसक्छ साइड लाइट दिनु पऱ्यो। यता घाम लागिरहेको रहेछ फेरि यार। सो यहाँ आइपुगेको छु म। लगभग वनस्थली आइपुग्नु लाग्यो भन्दा पनि हुन्छ है। लाइसेन्सको चाहिँ ट्रायल भएदेखि त्यस्तो बवाल दिन्थेँ अहिले चाहिँ मलाई जस्तो लागिरहेको छ। तर मैले चान्स पाउँछु कि पाउँदिनँ भन्ने कुरा मात्रै छ है। 6 महिना भइसकेको रहेछ है। सो चाहिँ फेरि लिखित दिनुपर्ने हो कि भन्ने टेन्सन पनि छ। तर होप नपर्ला भन्ने लागिरहेको छ। कस्तो घामले पोलेको यार। जाडो महिना आउनु लागेपछि त के भएको यस्तो यो सम्म लाग्छ भने कहिलेकाहीँ त। अलिकति मात्रै घाम लाग्यो भने काठमाडौँमा धुलोले आँखा देखिँदैन यार। कुहिरो मण्डल लाए जस्तो थियो। त्यस्तो पनि हुन्छ। स्वयम्भू यार भाइजर लाउँदा पनि आँखाबाट धुलो छिरेखा भनेपछि सकिहालेन नि। सो नेपालमा चाहिँ अलिकति अस्तव्यस्त नै छ भन्नुपर्छ है। जेब्रा क्रसिङहरू यताउति मान्छेहरू होइन। सो कोही यसो बाटो काट्न खोजिरहनु भएको छ भने हामीले एकछिन भने नि गाडी रोकेर उहाँहरूलाई बाटो कटाइदिनुपर्छ है। सो यस्ता यस्ता कुराहरू याद गरेर चलायो भने साँच्चै भने सेफ राइड गर्न सकिन्छ भन्ने लागेको छ। डक्स के हो दिदीले त नहेरी चलाइदिने रहेछन्। दायाँ बायाँ नहेरिकन चलाइदिने। यस्तो गर्नु भएन नि दिदी। के भएको तपाईँ गाह्रो पर्छ नि हो हामीलाई। यस कलङ्की आइपुग्न लागेको छु म। कस्तो हतार भएको। सो कलङ्कीको अन्डरग्राउन्ड आउनु लागिसकेको छ। त्यहाँबाट उता चाहिँ धुलो छैन है। यहाँसम्म मात्रै हो धुलो चाहिँ। कलङ्कीबाट त फेरि के भने नेपालकै बाटो हो र भने जस्तो जाने रोड छ त। त्यहाँबाट त बब्बाल मजा आउँछ कि।
कलङ्की आइपुग्न लागिसकेको छु म। तर कहिलेकाहीँ मलाई आफैलाई अचम्म लाग्छ हो, लाइसेन्स नहुँदा पनि मेरो यस्तो कन्फिडेन्ट कहाँबाट आयो भनेर क्या। सो हरेक कुरा सोचमा डिपेन्ड हुन्छ है गाइज। मसँग लाइसेन्स छैन, यहाँ हुँ गरेर चलायो भने त त्यस्तै हो, चलाएँ होइन के हुने हो र होइन। सो आफूमा विश्वास गर्नुपर्छ भन्छ नि, हो यही हो क्या, आफूमा विश्वास गर्ने हो क्या। बिलिभ इन योर सेल्फ गाइज। सो यहाँबाट अन्डरग्राउन्ड हुँदै चाहिँ आजको हाम्रो अन्डरग्राउन्ड छिर्न लागिसकेको छु, कलङ्की अन्डरग्राउन्ड। सो यहाँको ब्लग चाहिँ मलाई बनाउने धेरै रहर थियो पहिलेदेखि होइन। सो पाइराखेको थिएन, स्कुटर म लिएर हिँड्दाखेरि पनि यहाँको चाहिँ यो रोडमा राइड हानेको चाहिँ एउटा ब्लग बनाऊ भने जस्तो लागिरहेको थियो। सो आज यो अवसर जुरेको छ मलाई। कलङ्की अन्डरग्राउन्डबाट छिरिसकेको छु म। यहाँ छिरेपछि मलाई अर्कै देश छिरेको जस्तो फिल भयो। ल ल के हो यस्तो यार, व्हाट इज दिस। वाउ हैट, यो बाटोमा चलाउनु त कति मजा यार, आनन्द आउने बाटो के। सो यो बाटोमा पनि राइड हानेको छु आज, एकदम बवाल मजा भइरहेको अवस्था छ। ओए कस्तो पेले यार, यो हो नि त मजा भनेको गाइज। ओए कारले त के हो यस्तो दिने हो नि यार। मलाई यहाँबाट धेरै बेर लाग्दैन एकान्त कुना आउन है, म लगभग 10-20 ओए कहाँ कुनैबाट छिराएको यार। अलिकति बाँकी छ एकान्त कुना यातायात आउनको लागि। ओ माका एकान्त कुनातिरको रोडमा पनि बाइक चलाइयो आज आएर। यहाँतिर एमटी दौडाइयो, एमटी। जसले पेले त्यसले जाने रहेछ क्या काठमाडौँमा चाहिँ गाइज। ओ सिन हेर त, सिन त्यो बादल पक्कै पनि दामी आयो हुनुपर्छ मेरो गोप्रोमा। सिन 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 हेर त गाइज, सिन। वाह सिन, यो गाडीले छेक्यो, यो गाडीले टपेर जानु पर्यो। वाह कति दामी ठाउँ यार। लगभग म आइपुग्न लागिसकेको छु एकान्त कुना। लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। ओइ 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 आइज है। सो सबैतिर विचार गरेर चलाउनु पर्ने हुन्छ है। 100 पुऱ्याइदिउँ त। 79 84 87 86 87 88 वाउ 90। सो गाइस जाम आएर मात्रै हो 100 पुऱ्याउनु विचार थियो आज है। प्लेनमा उडे जस्तो फिल भयो यार, एकछिन कस्तो मजा आएको यार। सो 92 सम्म मात्रै हानियो है यो बाटोमा। 100 क्रस गर्ने विचार थियो मेरो। यस यस अब आएँ म एकान्त कुना आइसकेको छु। चुस्स चुस्स छिराउँदै जानुपर्छ क्या, चुस्स चुस्स। सो एकान्त कुना पनि आइसकेको छु म। यहाँ गएर लाइसेन्सको लागि बुझेर। ओ डरो लयो यार केटोले। वाउ सिन, वाउ वाउ जस्ट वाउ। सो यहाँ गएर चाहिँ बुझ्नुपर्ने अवस्था छ। यहाँभित्रमा बुझेर चाहिँ जानु छ। यहाँ चेयर पार्किङ गरेर म यहाँबाट के रहेछ बुझेर अहिले फेरि ब्लकमा आउने नै छु। यातायातमा पनि राम्रै काम भएको छ मेरो है। फ्राइडे चाहिँ आउनुहोस् भर्नलाई, यसपालि बिहिबार घर स्थापना परेको रहेछ। सो फ्राइडे आएर चाहिँ म यहाँ रसिद भरेपछि आइतबार सोमबार कहिले पाला आउँछ त्यहिले आउनुहोस् भनेर। पिएस ब्लक चाहिँ अहिले यता घरको छेउछाउ छ। अब यहाँबाट चाहिँ म चाबेल हुँदै
त बालाजी निस्किन लागिरहेको छु। सो त्यहाँसम्मको ब्लग हेरिदिनु होला, मोटो ब्लगिङ होइन। सो पिएस ब्लगको राइडिङ पनि 100 पुग्छ, आज 100 पुग्छ। पुऱ्याइदे भाइ, देखाइदिन लाएको थिएँ। फेरि यहाँबाट यसरी आएपछि अलिकति काठमाडौँमा चलाउनु चाहिँ मजै हो कि होइन। सबै आफ्नो तरिकाबाट केयरफुल अपनाएर चलाइरहेको हुन्छ। सो टेन्सन त लिनै पर्दैन यहाँ। सो कोटेश्वर, गोवाको कोटेश्वर हुँदै यस्तो दबाइहाल्नुपर्छ कि ठाउँ पाएपछि त। चाबेल हुँदै बालाजु निस्किन लागिरहेको छु। पिएस ब्लगको राइडिङ चाहिँ यस्तो छ गाइज। सो काठमाडौँको भ्यू देखाउने भनेर हिँडेको हो कि आज चाहिँ। खास काठमाडौँको भ्यू देखाउने हो कि। एक राउन्ड परिक्रमा नै लाइयो आज, चक्रपथ परिक्रमा लाइयो आज होइन गाइज। त्यहाँबाट 3 कुनै एकान्त कुना हुँदै काठमाडौँको पुरै दृश्य, बालाजुबाट बालाजुसम्मको दृश्य आज तपाईँहरूले हेर्न सक्नुभयो। पिएस ब्लगको MT-15ले आज पुरै चक्रपथ परिक्रमा लगाएको छ है। म उता बालाजुबाट सुरु भएको मेरो यात्रा एकान्त कुनामा लाइसेन्सको हल्का बुझेर त्यहाँबाट चाहिँ फेरि म आइसकेको छु। हानिन्छ नि हो यस्तो बाटो भएपछि त पिएस ब्लगले। सो कोटेश्वर आइपुगिसकेको छु म है। अब यहाँबाट चाहिँ जाँदैछु कोटेश्वर हुँदै यता गौशाला हुँदै चाबेल हुँदै सुकेधारा हुँदै बालाजी फेरि जाँदैछु। सो एक राउन्ड चक्रपथ परिक्रमा नै लगाउने भएको छु आज मैले। सो यहाँ पनि जाममा नपरेको अवस्था है। कोटेश्वरमा पनि पहिला म बसेको थिएँ यहाँ महादेव ठानेर है। सब यहाँबाट गौशाला हुँदै जाने नै छु। वाउ, भ्यू साँच्चै दामी छ है, बाटो दामी छ है। यतातिर राइड हान्नु पनि एकदम मजा आउने टाइपको बाटो छ। छिराइदिउँ होस् नछिराउँ, छिराउँ होस् नछिराउँ। पिएस ब्लगको युट्युब च्यानलमा गएर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला भन्न चाहेँ। अब हाम्रो यात्रा जारी नै छ। कोटेश्वर हुँदै गौशालातिरको बाटो समाइसकेको छ पिएस ब्लगले। छिराइ त हुँदैन, MT को हो त, MT को पावर त देखाउनु पऱ्यो नि होइन। के भइरहेछ यहाँ? ओहो, कति हतार हो कसले छिराउने भनेर कम्पिटिसन चल्छ क्या यहाँ। फेरि आफ्नो बाटो हिँड्ने हो, बालै भएन होइन। कति मजा हो त नि। गौशाला हुँदै जान लागिरहेको छु चाबेल। एक राउन्ड पिएस ब्लगले आज चक्रपथ परिक्रमा गरेको छ है। पिएस ब्लग चक्रपथ परिक्रमा टाइटलै यही हुनेवाला छ आजको गाइज। पिएस ब्लगले चक्रपथ परिक्रमा लगाए टाइटल बोल्छ नि त। पिएस ब्लगलाई सोध्नुहोस् चक्रपथ परिक्रमा बाइकमा लगाउँदा कति मिनट लाग्दो रहेछ टाइटल। यहाँतिरको बाटो चाहिँ बवाल के। यहाँतिरको बाटो यस कारण पनि मैले भिडियो बनाएँ कि बाटो नि राम्रो छ के। बाटै बवाल के यार, रमाइलो छ। सबै आफ्नो काममा दौडिरहेका छन्, रमाइलो छ। काठमाडौँमा चाहिँ जसले छिरायो त्यसले जान्यो काठमाडौँमा चाहिँ। सो के बोल्ने भइरहेछ यार। एउटा टडक पनि छैन अगाडि यार। टडक साहित्य पढिदिउँ भनेको छैन त आज त टडक। के भइरहेछ यहाँ? वाह, यहाँको सिन चाहिँ पक्कै पनि बवाला आउनुपर्छ। यो हो नि त बाटो, यो हो नि त दायाँ बायाँ रुख। यस्तो बाटो हुनुपर्ने हो कि सबैतिर नेपालमा। के भइरहेछ यहाँ? सो पिएस ब्लग गौशाला आइसकेको छ। जय पशुपतिनाथ। चक्रपथ परिक्रमा आजको दिनमा। ट्राफिक गाइड देख्यो भने लाइन मिचेको केसमा मलाई चिट काटिनेछ। ओए, एउटा बाइक छिर्ने ठाउँ त कसो नहोला त, जानी हो अगाडि होला नि त कतै त।
सो गौशाला पनि कटिसकेको छु। अब चाबेल चाबेल आइपुग्न लागेको अवस्था। यत्रो गाडी छ मैले त चलाउनै सक्दिनँ कि जस्तो लाग्थ्यो पहिला। अहिले त बाइक लिएर हिँडेपछि बाटो त आफै निक्लिँदो रहेछ। चाबेल धुमराई वसुन्धरा हुँदै उता जानेछु। एक राउन्ड चक्रपथ लगाइएको अवस्था आज। आइसकेको छु माथि। एक राउन्ड परिक्रमा चाहिँ आज लागेको अवस्था भन्दा पनि हुन्छ। कस्तो लाग्यो पिएस ब्लकको राइड? ओ माई गॉड व्हाट इज दिस। यहाँ चाहिँ म धुमराई आइसकेको छु है। एकान्त कुनाउँदै आमा बुवाको आशीर्वाद। यस्तो गाडीहरूमा तपाईँहरूले किन आमा बुवाको आशीर्वाद देख्नुहुन्छ थाहा छ? यदि आमा बुवाको आशीर्वाद छ भने जस्तो सुकै दुर्घटनाबाट पनि बच्न सकिन्छ क्या। त्यही भएर हो। ओए पिएस ब्लक राइडर भइसक्यो भने पिएस राइडर लेख्नुपर्ने भइसक्यो ब्लकको ठाउँमा। मिठो राइड हानेर आइयो आज। एक राउन्ड परिक्रमा लगाइयो। मिठो राइड हानेर चट्ट परेको दामी राइड हानेर आइयो। औ औ दामी दामी छ। क्या मिठो छिराएर गयो यार। चक्रपथै आइसक्यो कि म त यार। चक्रपथ छिरा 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 लुवात्त छिराउनु पर्छ कि यसरी। छिराउनु पर्छ कि छिराउन। काठमाडौँमा चलाउँदाखेरि छिराउन जान्नुपर्छ। काठमाडौँमा छिराउन जान्ने मान्छेलाई राइडर भनिन्छ। सो एक राउन्ड चक्रपथ परिक्रमा लगाइयो आज है। लाइसेन्सको पनि लागि अब सन्डे मन्डे ट्रायल हुने भयो मेरो लाइसेन्सको लागि पनि। फेरि म फ्राइडेतिर चाहिँ जानुपर्ने भयो। सो फ्राइडे जान्छु। रसिद एउटा भर्नुपर्ने हुन्छ, त्यो भरेर आइतबार सोमबार चाहिँ मेरो ट्रायल हुनेवाला छ। सो लाइसेन्सको ट्रायल भइसकेपछि चाहिँ पिएस ब्लकले एकदम प्रोफेसनलवाला राइड गर्छ भन्ने हामीलाई लागेको छ। अहिले चाहिँ म वसुन्धरा आइसकेको छु। वसुन्धरा यहाँबाट चाहिँ म अब त माछा पोखरी निक्लिएर जान्छु होइन। एक राउन्ड ठ्याक्कै एक राउन्ड लगाउने भयो क्या आज मैले। बालाजु यस्तो हान्नुपर्छ कि राइड अनि मात्रै मजा आउँछ। मान्छे सातो गरेर साइड लाग्दो रहेछ कि। अनि शान्तिले सोझो पारेर चलाए त केही हुनेवाला छैन काठमाडौँमा। एमटी हो नि भइहाल्छ नि। ल ल ल। सो बालाजुदेखि यात्रा सुरु गरेको। अहिले म एक राउन्ड लाएर सामाखुसी आइसकेको छु। ओइ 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 यहाँबाट चाहिँ म माछा पोखरी निक्लेर पिएस ब्लक लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस् गाइज। एक राउन्ड चक्रपथ परिक्रमा लाग्यो आज। छिराउनु पर्ने रहेछ कि। काठमाडौँमा त नछिराइको त हुँदै हुँदैन। जति सक्यो छिराउने हो। ठाउँ पाएसम्म छिराउने हो। ठाउँ पाएसम्म। ओइ हानिहाल्ने हो क्या यसरी। सोझो साधनले त चलाउनै नसक्ने रहेछ काठमाडौँमा। जाम हेर्ने बस्ने हो कुरेर। धुलाहार बस्ने हो सोझो साधनले त। कहिले जाला र अगाडि भनेर जाम भन्यो भने त यहाँ त केही नहुने रहेछ नि हजुर। ओ ओ ओ ओ ओ बिस्तारै यस्तो गर्नु भएन नि। गाह्रो पर्छ। माछा पोखरी आइसकेको छु म। बालाजुबाट चोकबाट सुरु भएको यात्रा माछा पोखरी आएर आजको लागि टुङ्गिएको छ। सो आज मैले चक्रपथ पुरै देखाएँ भन्दा पनि हुन्छ तपाईँहरूलाई। हेरिदिनु भएकोमा धेरै धन्यवाद। सो अब चाहिँ हाम्रो ब्लग यहीँ अन्त्य हुनेछ आजको लागि। बालाजु चक्रपथ पिएस ब्लकले गरे परिक्रमा टाइटल यही हुनेछ गाइज आजको लागि। सो भिडियो हेरिदिनु भएकोमा धेरै धन्यवाद।